थाहा पाइसक्नु भएको छ के हुँदैछ आज भन्ने कुरा। डान्स मास्टर लिटिल च्याम्प हुन्छ नेपालमा एउटा ठुलो रियालिटी सो आउँदैछ जसको नाम हो डान्स मास्टर लिटिल च्याम्प्स, जसमा म एज अ जजको रूपमा देखिनेछु। म धेरै खुसी छु कि नेपालमा यति ठुलो रियालिटी सो बन्दैछ एन्ड हाम्रो नेपाली डान्सर एउटा प्लेटफर्म दिएको छ। सो गाइज प्लिज ग्र्याब दिस अपर्च्युनिटी एन्ड म एकदमै एक्साइटेड छु नेपाली डान्सरलाई जज गर्नको लागि। सो गाइज अल द बेस्ट एन्ड आइ एम रियली सरी कि म आज आउनु पाइनँ, अलिकति मेरो हेल्थ कन्डिसन ठिक छैन, म अलिकति बिरामी छु। सो गाइज थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू। गाइज फोटो खिच्यो है। कसैले गाली गरेर के हुन्छ? सोल्टी सोल्टिना हुन्छ। सहभागी हुन पाउनुहुनेछ। म त तयार छु र त्योभन्दा पनि अझै धेरै उत्साहित छु। नेपालको प्रतिभाशाली डान्सरले नेपालकै कार्यक्रममा आफ्नो प्रतिभा देखाएको हेर्न र उहाँहरूको सफलतामा सहभागी हुन। के तपाईँ पनि तयार हुनुहुन्छ? डिआइडीमा सोधिनुहोस् ल हाम्रो यस डिप्सनबाट प्रश्न आछ, शिलापत्रबाट चाहिँ उहाँको प्रश्न के हो भनेदेखि चाहिँ सो कहिलेबाट आउँछ, पैसा कति पाउँछ होइन त? यही हो प्रश्न। ओके, सो चाहिँ कमेडी च्याम्पियनको फिनाले सिद्धिएको 2 महिना लगत्तै हामी लिएर आउँछौँ। हाम्रो योचोटि ब्रेक छैन, हाम्रो टिमलाई हामी अलिक कसिएका छौँ किनभने 8 महिना कोरोनामा अलिकति ब्रेक भयो। सो हामी विदाउट ब्रेक योचोटि काम गर्दैछौँ र प्राइज मनीको केसमा चाहिँ विजेताले 25 लाख, उपविजेताले 15 लाख र सेकेन्ड राउन्डरले 10 लाख पाउनुहुन्छ। र यो चाहिँ कोरियोग्राफर इन्भल्भ भएको भएर होला, रोयाले कोरियोग्राफरलाई धेरै माया गरिरहेको छ यो सोमा, उसको आइडिया हो यो चाहिँ। विजेताले जति पनि धनराशि प्राप्त गर्नुहुन्छ उहाँले आफ्नो कोरियोग्राफरसँग चाहिँ 50% सेयर गर्नुपर्छ। र अर्को कुन प्रश्न आउन सक्छ, यहाँ कुन टेलिभिजनबाट आउँछ, कुन युट्युबमा आउँछ भन्ने पनि प्रश्न हुनसक्छ, यो पनि भनिदिइहालौँ। होइन, यो रियालिटी सोको आजकल अलिअलि चाहिँ खिचातानी चलिरहेको भएर हामीले त्यो स्पेसलाई ओपन राखेका छौँ। त्यस पछाडि अडिसनको कुरा के हुन्छ भन्ने प्रश्न हुनसक्छ। अडिसन कसरी भन्ने प्रश्न हुनसक्छ। त्यो सुमन छ नि, च्याम्पियन आउनुभन्दा अगाडिको आफ्नो पुरानो पेसामा फर्केको जस्तो। ओके, यसको अडिसन डिजिटल हामी लिन्छौँ। अहिलेको यो पेन्डेमिकले गर्दाखेरि चाहिँ हामी सायद फिजिकली अपेयर हुन सक्दैनौँ र धेरै थुप्रै मान्छेलाई सर्टलिस्ट गरेर हामी चाहिँ उहाँहरूलाई काठमाडौँ बोलाएर अनि अडिसन लिनेछौँ। थ्याङ्क यू। पहिला जग्गा दलाली गर्दा पनि मैले होस्ट गरेकै हो नि। हाम्रो पर्फर्मेन्स अलिकति फरक हुने त हो नि। भरे बेलुका आउनु हुँदैछ मन्त्रीको छोरो, उहाँको पर्फर्मेन्स अलिक राम्रो भएका कारणले 2-4 किता जग्गा उहाँले मिलाउन सक्नुहुन्छ भनेर साथीभाइलाई खबर गर्ने बानी थियो। ठ्याक्क फोन आयो विशाल भाइको, भाइ अब तैँले होस्ट गर्नुपर्छ रियालिटी सो भनेर भन्नुभयो। मैले त छक्क परेँ, हाफपेन्ट लाएर बसिरहेको थिएँ, यसो आफूलाई हेरेँ, खासै सक्छु जस्तो लागेन। पछि एकचोट कोट लगाइसकेपछि चाहिँ मैले हाँक्न सक्छु जस्तो लाग्यो। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। म अहिलेको सन्दर्भमा आफूलाई अलिकति भाग्यमानी ठानी पनि राखेको छु कि मैले यतिको ठुलो टिमसँग मिलेर काम गर्न पाइरहेको छु। त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु 3 प्रोडक्सन, त्यसै गरी नेपाल प्रोडक्सनलाई मलाई यसको लायक सम्झिनु भएकोमा। खुसी पनि छु, डर पनि धेरै लागिरहेको छ कि गर्न सक्छु कि सक्दिनँ। त सुमन दाइले त एउटा फोटो काटिसक्नुभयो, उहाँको राम्रो देखिसकेको चिज अब म कतिको देखाउन सक्छु भन्ने डर पनि धेरै छ। र मैले त्यसै गरी जोसँग काम गर्दैछु उहाँ त यो क्षेत्रमा आफूलाई क्विनकै रूपमा स्थापित गरिसक्नु भएको छ र उहाँसँग काम गर्नु पर्दाखेरि गर्न सक्छु सक्दिनँ भन्ने डर त्यत्तिकै मात्रामा छ। तर पनि जे जस्तो हुन्छ
मलाई दर्शकहरूले कमेडी च्याम्पियनबाट जुन रूपमा माया दिनुभयो त्यही रूपमा माया यसमा पनि दिनुहुन्छ होला। मैले त्यतिखेर पनि खासै केही धेरै जानेको थिइनँ। मेरो मेहनतलाई लगनलाई नै उहाँहरूले माया गरिदिनु भयो, सिक्दैछ भनेर मन पराइदिनु भयो र यो काममा पनि सिक्दैछै भनेर मन पराइदिनुहुन्छ होला। साथै दिदीहरू दाजुहरूले मलाई सिकाउँदै लाने कुरा छँदै नै छन् र त्यही अनुरूप काम गर्ने अपेक्षा लिएको छु। लामो बोल्न आउँदैन मलाई फर्मल, अलिक फटाफटा खालको भएको कारणले फर्मल प्रोग्रामहरू त्यति जान्दिनँ म। रै पनि एकदमै खुसी छु र यो अवसरलाई चाहिँ मैले खेर जान दिन हुँदैन र राम्रो गर्नुपर्छ भन्ने दबाबमा छु। आशा गर्छु म सायद मेहनत गर्छु होला र दिदीहरू दाजुहरूलाई फेरि एकचोटि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कि मलाई यसको लायक मानेर तपाईँहरूले यतिको प्रोजेक्टमा मलाई सामेल गराउन बोलाइदिनु भयो। हामी त रमाइलो गर्दै हिँड्ने मान्छे, एक हिसाबको फरक खालको कार्यक्रम भइदियो हाम्रो लागि। यो च्यालेन्ज लिउँ, कस्तो हुन्छ हेर्दै जाउँ। धेरै धेरै धन्यवाद। अहिले यो दिदी भन्नु छोड्नुपर्छ होइन? दिदी र भाइ मिलेर होस्ट गरेको खासै रमाइलो हुँदैन होला सुरु है? मैले दिदी भनेर उहाँ र उहाँलाई भनेको, तपाईँलाई भन्छु दिदी, म त्यति लाटो छैन। म कसलाई दिदी भन्ने कसलाई नभन्ने कुराको ज्ञान हुँदैन मलाई। त्यो पनि सिङ्गल बसिराखेको मान्छेलाई मरिगाई पनि गर्दिनँ, बरु 10 दिन बैठनी गर्दै गर्दिनँ। र यहीँबाट थाहा भइसक्यो कि टिम जम्छ भन्ने कुरामा चाहिँ। र धेरै धेरै बधाई छ प्रिय सुमोहन कोइराला हतातले दाईलाई, जो होस्टको रूपमा आउँदै हुनुहुन्छ डान्स मास्टर लिटिल च्याम्पमा। र फाइनली अब भने चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अब भने यो सोको विषयमा विस्तृत रूपमा अझ धेरै जानकारी दिनको लागि यो सोका डिरेक्टर हुनुहुन्छ विशाल भण्डारी, उहाँलाई म हार्दिक अनुरोध विनम्र अनुरोध गर्दछु कि जोरदार ताली उहाँको लागि। ओके, थ्याङ्क यू सो मच सुमन। लास्टमा पनि बोल्ने मौका दियो मलाई। यहाँ यति धेरै होस्ट अनि कमेडियनहरू हुनुहुन्छ, अब डिरेक्टरको पालो के होला जस्तो हुन्छ। त्यसको लागि पनि उहाँको वार्म अप सेसन पनि हो। र भरतनाट्यम भन्ने कुरा जुन छ त्यही नै मैले मिस्टेक गरेकाले अहिलेसम्म तपाईँले चाहिँ यहाँ हुनुहुन्छ नभएदेखि भन्दै अघि मैले खास प्रोड्युसरको नामहरू लिइरहेको थिएँ र मैले चाहिँ यहाँ बिर्सिएको एउटा नाम गम्भीरमान सिंह पनि हुनुहुन्छ नेपाल प्रोडक्सन तर्फबाट। उहाँ प्रोड्युसरको रूपमा उहाँ कहाँ हुनुहुन्छ त्यो बुझेर जोरदार ताली गम्भीरमान सिंहको लागि पनि। र सबै रूपमा रहनुहुनेछ गोपाल महर्जन, पूर्णकाजी ज्यापुज्यू पनि। र अब भने चाहिँ हाम्रा जजहरूको रूपमा रहनुभएका सुपर जज सँगसँगै 2 जजलाई यहाँहरूले देखिरहनु भएको छैन, तर पनि उहाँहरूलाई चाहिँ हामीले सम्झिरहेका छौँ र उहाँहरूले पनि सम्झिरहनु भएको छ। जुन कुरा हामी अब हेर्दैछौँ, उहाँहरूले भिडियो मेसेज पठाउनु भएको छ हामीलाई र उहाँको कुरा के छ त यो सोको विषयमा हामी हेर्दैछौँ। सुरुवातमा तेरिया मगरको भिडियो मेसेज, त्यस पछाडि अन्य कुराहरू हामी जोड्दै जान्छौँ। धारा प्रभावमा जान्छ उहाँको। सबभन्दा सुरुवातमा चाहिँ म मेरो टिमका केही मेम्बरहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो यो टिम यो यात्रालाई यहाँसम्म लिएर आउनु भएको छ उहाँले। किनभने देखिने चाहिँ पात्र हामी छौँ होइन। रिना चाहिँ केकेजी हुनुहुन्थ्यो, अलिअलि यो च्याम्पियनपछि मैले पनि थोरै अलिकति देख्ने पात्र भएको छु म, सुमनहरू भइहाल्नुभयो। त्यो बाहेक हाम्रो च्याम्पियन गर्दा ट्री प्रोडक्सनभित्र काफी धेरै सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिन्छु जो यतिखेर हुनुहुन्छ। हाम्रो कार्यक्रम सञ्चालन गर्न एकदम सहयोग गर्ने मेरा निर्देशकहरू हुनुहुन्छ 2 जना। श्रद्धा प्रसाई कहाँ हुनुहुन्छ? आफ्नो ठाउँमा श्रद्धा प्रसाई एकदमै मेहनती हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको सबसे ठुलो खुबी के छ भने महिला र पुरुष भनेर छुट्याएर काम दिएको मलाई मन पर्दैन। पुरुषलाई जे काम दिँदै हो मलाई पनि त्यही दिनु, किनभने जेन्डर इक्वालिटी हो भन्ने मान्छे हो उहाँ चाहिँ। अर्को बिम्ब अधिकारी, उहाँको इन्ट्रोडक्सन त च्याम्पियनभरि केकेजीको भाइ भनेर भयो। फाइनल्ली उहाँले डिरेक्टर बिम्ब अधिकारी बनाउनु भएको छ आफूलाई। र धेरै मेहनती मान्छे, जुनसुकै काम दिए पनि कहिले पनि नो नभन्ने, त्यो खुबी एकदमै मनपर्छ यो 2 जना मेरो डिरेक्टरहरूको। त्यसबाहेक पङ्कज विश्वकर्मा, मेरो च्याम्पियनको लाइट त्यति राम्रो देखिएको, त्यसै गरी नेपालको विभिन्न रियालिटी सोहरूको लाइटमा चाहिँ जुन पङ्कजको हात छ, हात होइन पङ्कजतिर त औँला हुन्छ क्या होइन, सो उसको औँलाको करामत हुन्थ्यो।
त्यसै गरी हाम्रो स्टाइलिङमा हामीलाई काम गर्नेदेखि कन्टेस्टेन्टदेखि लिएर जजेस होस् सबैलाई चाहिँ त्यति राम्ररी देखाइदिने काम, राम्रा देखाइदिने काम चाहिँ सोनीले गर्ने गरेको छ। सो सोनीको साथमा अर्को वाइ पनि हुनुहुन्छ, उहाँको असिस्टेन्ट। ओके, त्यसै गरी दिवानबाट रमेश दाई हुनुहुन्छ, जसले चाहिँ हाम्रो च्याम्पियनमा हामीलाई मेकअप गरेर राम्रो देखाइदिनु भयो। आज बिहान मेरो कपाल पनि उहाँले काटिदिनु भएको फ्रीमा। म अहिलेसम्म यस्तो जो हुन्छ नि त्यो सोफिस्टिकेटेड सलुन्सहरूमा गएको थिइनँ कि धेरै पैसा लाग्छ भनेर, उहाँले फ्रीमा काटिदिनु थालेपछि आजकल दरबारमाको धेरै धाउन थालेको छु म। ओके, अब फाइनली म आफ्नो कार्यक्रमको बारेमा कुराकानी गर्न चाहन्छु। धेरै चिज त रोजाले भनिसकेको छ। यो चाहिँ 13 वर्ष मुनिको बच्चाहरू, विशेष गरी मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भनेदेखि त्यो बच्चाहरू जहिले पनि मुम्बई जानु परिरहेको थियो अथवा इन्डियन प्लेटफर्म खोजिरहनु परेको थियो। नेपालमा चाहिँ उनीहरूको ट्यालेन्ट अनुसारको ठुलो प्लेटफर्म क्रिएट गर्न सकिराखेको थिएन। त्यस कारणले गर्दाखेरि यो आवश्यक छ जस्तो लाग्यो। जसरी हामीले कमेडियनको लागि एउटा ठुलो प्लेटफर्म आवश्यक छ नेपालमा भन्ने सोचेर च्याम्पियन गरेको थियौँ, त्यसै गरी यो बेलामा चाहिँ 13 वर्ष मुनिको बच्चाहरूलाई नेपालमै हामीले प्लेटफर्म दिन सक्यौँ भने सायद अर्को एउटा टेरियामा गएर नेपालकै प्लेटफर्मबाट जोइन हुनुहुनेछ र यहीँ चर्चित हुनुहुनेछ भन्ने हाम्रो आशा हो। अर्को एउटा सुशान्त खत्री पनि हामी यहीँ जन्माउन चाहन्छौँ हाम्रै प्लेटफर्ममा, किनभने उहाँहरूले विदेशी सोमा गएर आफ्नो नेम एन्ड फेम क्रिएट गर्नुभएको छ, हामीलाई प्राउड फिल गराउनु भएको छ। तर नेपालमा के छ भन्दाखेरि डान्सलाई व्यावसायिक रूपमा अगाडि बढाउनुको लागि यस्ता सोहरू आउनुपर्छ र जसले चाहिँ भन्छ नि हामीले आफ्नो बच्चाहरूलाई चाहिँ के गर्छौँ भने पढ अनि डक्टर इन्जिनियर यो त्यो मात्रै भनिरहेको हुन्छौँ। त्यसभन्दा पछाडि कमेडियन हामीले थपेको छौँ, केही रियालिटी सोबाट सिङ्गर थप्यौँ। अब सिङ्गर बन्दा पनि हुन्छ, प्रब्लम छैन। केजी रिमाजीहरूले के भनिदिनु भएको छ भने कलाकार नायिका बन्दा पनि हुन्छ, नायक बन्दा पनि हुन्छ भन्ने बनाइसक्नु भएको छ भने अब यो लिटल च्याम्प्सबाट आउनु हुने केही विजेता, केही प्रतिस्पर्धीले मेरो छोरी अथवा मेरो छोरा डान्सर बन्छ भन्ने लेभलमा प्यारेन्ट्सलाई पुर्याउनुहुन्छ भन्ने आशाका साथ हामीले यो सो गर्दैछौँ। यही भन्न चाहन्छु। र अन्त्यमा चाहिँ अब म लास्टमा भएको कारणले गर्दाखेरि मैले धन्यवाद भन्नुपर्छ। त्यसपछि सुमनजीले 2-4वटा हुन्छ नि स्ट्यान्डअप हान्नुहुन्छ होला भन्दै पहिलेदेखि हानिरहनु भएको छ नि त। सो यहाँहरूले माया गरिदिनु भएको छ मिडियाको साथीहरूले, धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र ओके, अब यहाँनिर केही नामहरू मैले छुट्याएँ, यो अगाडि नदेखिसकेपछि साह्रै गाह्रो हुँदो रहेछ। हाम्रो यात्राको सुरुवात गर्न मलाई एकदम सुरुवाती फेजमा सहयोग गर्ने राजदाई कता हुनुहुन्छ, एकचोटि उठेर नमस्कार गर्नु पाए राम्रो हुन्थ्यो। ओके, त्यसै गरी कमेडी च्याम्पियनका चिफ एडिटर जसले चाहिँ जोक काट्यो भनेर यो सुमन कोइराला जसले रिसाउँथ्यो, जोक काट्ने मान्छे गम्भीर हुनुहुन्छ चिफ एडिटर हाम्रो। त्यसै गरी सन्नीबाट सञ्जय बाराकोटी र विजय बाराकोटी हुनुहुन्छ। उहाँहरू कता हुनुहुन्छ, कहाँ लुकिरहनु भएको छ थाहा भएन। ओके, उहाँहरूले चाहिँ हाम्रो भोटिङ र त्यसै गरी टेकको टोटल डिपार्टमेन्ट उहाँहरूले सम्हाल्नुहुन्छ। त्यसै गरी एकजना भाइ हुनुहुन्छ, हाम्रो हरेक चिज बोकेर कुद्नुहुन्छ, उहाँ चाहिँ नवीन बस्नेत, हाम्रो प्रोडक्सन हेर्ने। त्यसै गरी हिरण बस्नेतजी हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ, एकचोटि उठ्दिनु होला। ओके, उहाँले चाहिँ अपरेसन हेर्नुहुन्छ र प्रशासन हेर्ने विकास भण्डारी। त्यो खातापाता हेर्ने ठाउँ चाहिँ आफन्तै राख्नुपर्छ, मैले आफ्नै भाइलाई ल्याएर आएको त्यहाँ चाहिँ हिसाब मिलोस् भनेर। सो यति भन्दै म बिदा माग्छु। त सुमनजी सुरु गर्नुहोस् तपाईँको। थ्याङ्क यू। होइन, धेरै डिरेक्टर क्रिएटिभ हुन्छन् भन्ने लागेको थियो, सोचेको थिएँ, तर यति धेरै छुट्टा हुन्छन् भन्ने मैले सोचेको थिएँ। होइन भाइ, दाइ मैले सुरुमै दाइले मलाई मेसेज गर्नुभयो, ल एउटा इभेन्ट छ त्यहाँ चाहिँ प्रेस मिटमा तिमीले चाहिँ औपचारिक प्रोग्राम गर्नु पऱ्यो। मैले भने होइन दाइ, औपचारिक प्रोग्राम त मैले कसरी गर्ने। मैले योभन्दा अगाडि नै एउटा औपचारिक प्रोग्राम गरेको छु, जहाँ चाहिँ प्रोग्राम गर्दा गर्दै बिचमा आएर काने खुसी गर्ने क्रम चल्छ क्या। त्यहाँ बिचमा हाम्रो सदस्य आज भन्दैन न को सदस्य त को, यो खासखुस सबै गइसकेका हुन्छन्। त्यसैले यो औपचारिक प्रोग्राममा चाहिँ मलाई यो बिचमा खास खुसखुस चल्छ, मैले मजाले आफ्नो कुरा सुनाउन पाउँथेँ। त्यसरी नगर्नु होला दाइ भनेको। होइन, नगर्ने भएदेखि नगर्नु, तर यो लकडाउनको बेलामा पैसा त फेरि अर्कै हुन्छ नि भन्नु। त्यो भएकाले पनि मैले चाहिँ नाइ भन्न सकिनँ, यी त मजाकको कुरा भयो। थ्याङ्क यू सो मच। अब स्ट्यान्डअपको कुरा त कमेडी च्याम्पियन सिजन 2 आउँदैछ, त्यहाँ नै हामी अत्याधिक देख्न पाउनेछौँ। सँगै अन्य सोहरूमा पनि हामी देख्न पाउनेछौँ। र थ्याङ्क यू सो मच। अन्त्यमा आइसक्यौँ भने त विशाललाई, र अन्त्यमा सबैलाई धेरै धन्यवाद। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइदिनु भयो र हाम्रा कुरालाई यहाँहरूले कभरेज गरिदिनु भयो। आशा छ यहाँहरूले लगेर हालिदिनु पनि हुन्छ होला युट्युबमा, आफ्नो प्रकाशनमा, आफ्नो पत्रिकामा, आफ्नो सञ्चार माध्यममा लगेर पुर्याइ पनि दिनुहुन्छ होला। र थ्याङ्क यू सो मच यो अवसरको लागि नेपाल प्रोडक्सन
रिमाजी यसरी नै हेर्नु न, कोइराला 3 छ, नेपाल प्रोडक्सन, त्यस्तै गरी 3 प्रोडक्सनलाई पनि धेरै धन्यवाद यो अवसरको लागि। र धेरै शुभकामना दिन चाहन्छु डान्स मास्टर लिटिल च्याम्पलाई जो आउँदैछ। थ्याङ्क यू सो मच। जय हो सबैको। नमस्कार। क्वेसन एन्सर धेरै भएछ माइक अगाडि नबोलेको, माइक देख्ने बित्तिकै बोल्ने काम जति सबै मलाई लगाइदिए हुने जस्तो हुँदो रहेछ है। थ्याङ्क यू सो मच। सर्वप्रथम यहाँ जतिजना उपस्थित हुनुभएको छ, स्पेसली हाम्रो मिडिया फ्रेटर्निटीबाट साथीहरू जो आउनु भएको छ हामीलाई सपोर्ट गर्नको लागि, थ्याङ्क यू सो मच। यहाँको उपस्थितिले पक्कै पनि हाम्रो आजको यो शुभ सायद भनौँ, शुभ समाचार हाम्रो प्रियजनहरूसम्म, हाम्रो दर्शकहरूसम्म शुभ तरिकाले नै पुर्याइदिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। इट हेज बिन अ वन्डरफुल जर्नी है। 3 प्रोडक्सनको कार्यकाल सुरु भएदेखि नै आजको यो दिनसम्म यहाँहरूसँग यो अर्को एउटा गुड न्युज, अर्को एउटा प्रोजेक्ट लिएर आउन पाउँदा हामी अत्यन्त हर्षित छौँ। त्यसमा पनि होस्टिङको जिम्मेवारी विशाल सरले मलाई नै दिनुभएको भएर ओहो यो लकडाउनको टाइममा बेरोजगार भइ नै भएन भन्ने कुराले अझ हर्षित तुल्याएको छ मलाई होइन। अनि अब मसँगै कति आफै मात्र गर्ने, अब साथी कोही चाहिन्छ मलाई भन्ने मैले कुरा निकालेपछि सुमनजीको नाम आयो। अब यो बेलामा त हुन त डान्सिङ विथ द स्टार्समा हाम्रो सुमन कार्कीजी एकदम अहिले प्रख्यात हुनुहुन्छ, सबैको माया बटुलिरहनु भएको छ। तर भरतनाट्यमलाई भरतनाट्य भन्ने मान्छेलाई हामीले यो लिटल च्याम्प्समा नलिने निदो गरेर सुमन कोइरालातिर लाग्यो है। एन्ड आफ्नो सोच विचार सँगसँगै काम गर्ने क्रियाशीलताको लेभल पनि मिल्ने मान्छेहरूसँग एकजुट भएर काम गर्दा चाहिँ प्रोजेक्टले सफलता हासिल गर्दो रहेछ भन्ने कुराको पुष्टि हामीले कमेडी च्याम्पियन मार्फत गरिसकेका छौँ। कमेडी च्याम्पियनको सिजन 2 को तयारी गर्दै नै हामीले फेरि अर्को एउटा प्रोजेक्टको तयारी गर्ने जिम्मेवारी वहन गऱ्यौँ। र यो प्रपोजल, यो ब्रिलियन्ट आइडिया चाहिँ विशाल सरको सँगसँगै हाम्रो रोहियाजी नेपाली डान्सको दुनियाँमा लामो समयदेखि क्रियाशील, उहाँ आफै पनि एकदमै ट्यालेन्टेड प्रतिभाशाली कोरियोग्राफर हुनुहुन्छ। उहाँसँग काम गर्ने अवसर पनि जुरेको थियो मलाई एउटा कार्यक्रममा। 2 दिनमा उहाँले मलाई फनफन्ती स्टेजमा घुमेर नाच्ने र जतिजनाले हेर्नुभएको थियो सबैले दिल खोलेर ताली बजाउन लायकको पर्फर्मेन्स गर्न लायकको बनाइदिनु भएको थियो। सो त्यो हिसाबले पनि रोहियाजीको यो अटेम्प्टलाई एकचोटि हामी सबैले ताली बजाएर बजाइदिनै पर्छ। एन्ड सुमनजी पानी हाल्दा त तपाईँ कामिराख्नु भएको थियो। आम स्योर स्टेजमा पुगिसकेपछि उहाँले मलाई कमाउनुहुन्छ जस्तो लागिरहेछ मलाई, बिकज आई हेभ सिन हिम परफर्म अन स्टेज। स्क्रिप्टमा मात्र हेर, कमेडी भनेको इट्स अल अबाउट टाइमिङ। अनि स्टेजमा पनि हाम्रो सुमन कार्कीजी जस्तो के लेखेर आएको छ त्यही बोल्छु मात्र होइन, परिआएको खण्डमा जे पनि बोल्नुपर्ने हुनसक्छ। त्यो भएर चाहिँ त्यो स्पोन्टानिटी मैले सुमन कोइरालाजीमा देखेको छु। सो आम स्योर आम मोर देन ह्याप्पी एन्ड ग्ल्याड। एउटै टिमबाट हामीले सिसीबाट यात्रा सुरु गऱ्यौँ र अब यो टिममा हामी सहयात्री एउटा co-hosting गर्दैछौँ। सो आइम भेरी एक्साइटेड टु वर्क विथ यु। जस्ट मेक स्योर यु वन्ट ओभरस्याडो मी विथ योर कमिङ टाइमिङ है। थ्याङ्क यू सो मच। वी आर वर्किङ आवर लेभल बेस्ट। हाम्रो साइडबाट हामीले गर्नुपर्ने मेहनतमा हामी चुक्दैनौँ र हामी आशा गर्छौँ आजको यो शुभ समाचार हाम्रो अडियन्ससम्म पुर्याउने कुरामा यहाँहरूले पनि हामीलाई त्यही मेहनत, त्यही हौसला र त्यही प्रोत्साहनका साथ साथ दिनुहुनेछ। थ्याङ्क यू सो मच। बाँकी कुरा कामले बोलिहाल्छ। सुमनजी अब सफल टिम सँगसँगै नेपाल प्रोडक्सन पनि यहाँ हुनुहुन्छ भन्नुको मतलब 3 प्रोडक्सन र नेपाल प्रोडक्सनको संयुक्त सहकार्यमा डान्स मास्टर लिटिल च्याम्प्स आउँदैछ र यसमा के हुन्छ, कस्तो खालको प्रोग्राम हो भन्ने विषयमा त हाम्रो टिमका डिरेक्टर सँगसँगै प्रोड्युसरहरूले जानकारी दिनुहुन्छ। तर त्योभन्दा अगाडि हामी आज यो कार्यक्रम गर्नुको उद्देश्य भनेको चाहिँ हाम्रा जज सँगै हाम्रा होस्टहरू रिभिल गर्नु र कार्यक्रमको उद्देश्यको विषयमा यहाँहरूलाई जानकारी दिनु। र होस्टको रूपमा को हुनुहुन्छ, जजहरू को हुनुहुन्छ, सुपर जज को हुनुहुन्छ भन्ने कुरा त अगाडि पनि यहाँहरूले
मजाले ब्यानर देखेर पनि थाहा पाइसक्नुभयो होला। सुपर जजको रूपमा रहनु भएको छ सारङ्गा श्रेष्ठ, जो चर्चित अनुहार, चर्चित नायिका। हामीलाई पनि मायाले हेर सङ्गीता भन्ने गीत होइन, हामीलाई पनि मायाले हेर पार्वती भन्ने गीत छ। त्यस्तै गरी लै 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 धेरै गीतहरूमा चाहिँ उहाँलाई हामीले त्यतिखेर डान्स कसैले गर्छ भनेदेखि चाहिँ सारङ्गा श्रेष्ठ जस्तो नाच्नुपर्छ है भनेर चाहिँ धेरैजना नायिका बन्ने त्यो दौडमा पनि हुनुहुन्थ्यो। त्यस्तो खालको दौड चाहिँ ममा आएन, किनकि म नायक थिएँ त्यतिखेर। खैर, र सुपर जजको रूपमा रहनुहुनेछ सारङ्गा श्रेष्ठ, सँगै जजको रूपमा रहनुहुनेछ यहाँले देखिरहनु भएको छ डिआइडी लिटिल मास्टरको विनर, सँगसँगै झलक दिखला आजको विनर हुनुहुन्छ तेरिया मगर। उहाँको लागि जोरदार ताली। र यो असहज असामान्य परिस्थिति छ विश्वमा नै, कोभिडको यो प्रभाव त यो यहाँहरूलाई जानकारी दिनु नपर्ला, किनकि यतिको बौद्धिक मान्छेहरूलाई सबैलाई थाहा छँदै नै छ। यही कारणले गर्दाखेरि चाहिँ हाम्रा जज सँगसँगै सुपर जज चाहिँ उपस्थित हुन सक्नु भएको छैन। सुपर जज हाम्रो यतिखेर अमेरिकामा हुनुहुन्छ, सँगै जज मैले भर्खर नाम लिए तेरिया मगर, उहाँ पनि इन्डियामा हुनुहुन्छ र विशेष कारण उहाँहरू आए पछाडि 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने भएकोले चाहिँ उहाँहरू आउन सक्नु भएन। र त्यस्तै गरी जजको रूपमा अर्को व्यक्ति हुनुहुन्छ डान्स प्लस 5 को चाहिँ फाइनलिस्ट, सँगसँगै सुपर डान्सरको कोरियोग्राफर, जुन रियालिटी सो केही समय अगाडि मात्रै पर्खिसक्यो, सोनी टेलिभिजनबाट आउँथ्यो। त्यसको कोरियोग्राफर, डान्स प्लस टप 5 को फाइनलिस्ट सुशान्त खत्री हुनुहुन्छ। जोरदार ताली उहाँको लागि। त्यस्तै गरी जजको रूपमा अर्को एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ अलाहाबाद युनिभर्सिटीबाट चाहिँ भरतनाट्यम र कथकमा चाहिँ ग्रेजुएसन गर्नुभएको छ। बुगी बुगीमा चाहिँ कुशल कोरियोग्राफरको रूपमा परिचित हुनुहुन्छ। धेरै म्युजिक भिडियोहरूमा उहाँलाई हामीले देखिसकेका छौँ अथवा उहाँको काम हेरिसकेका छौँ। नेपाल आइडल सँगसँगै भोइसमा पनि उहाँले कोरियोग्राफी गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ रोहिया महर्जन। र रोहिया जी भने चाहिँ हामीसँग हुनुहुन्छ, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। धेरै बधाई छ यहाँ जज हुनुभएकोमा। सधैँ नै आफ्नो काम कौशलता म्युजिक भिडियो सँगसँगै रियालिटी सोमा कोरियोग्राफरको रूपमा देखिरहेका थियौँ। अब भने उहाँलाई हामीले जजको रूपमा डान्स मास्टर लिटिल च्याम्प्समा देख्न पाउनेछौँ। त्यसै गरी होस्टको रूपमा यहाँहरूले देखिरहनु भएको होला पोस्टरमा, होस्टको रूपमा हुनुहुन्छ। सधैँ नै रियालिटी सोमा अत्याधिक धेरै देखिने, उहाँलाई देख्दा चाहिँ डाहा पनि गर्छन् धेरै मान्छेले। त्यो गर्ने मध्ये एउटा म पनि हुँ। त्यही डाहाले गर्दाखेरि आज यसरी बोल्न पाइरहेको छु। रिमा विश्वकर्मा उहाँले चाहिँ प्राय रियालिटी सो चाहिँ छोड्नुहुन्न जस्तो लागेर नै मैले डान्सिङ विथ स्टार्स नेपालमा हडपिहालेँ हो। धेरै धेरै बधाई छ। फेरि तपाईँले अब ह्याट्रिक सँगसँगै अर्को एउटा रियालिटी सो पनि लिएर आउनुभएको छ र खुसी कुरा उहाँ यसमा पनि प्रोड्युसर हुनुहुन्छ, किनकि उहाँकै प्रोडक्सनबाट नै आइरहेको छ। त्यस्तै गरी हामी अब स्टेजमा बोलाउन चाहन्छौँ नेपाली चलचित्र क्षेत्रको एकदमै सुन्दर नायिका केटी अधिकारी दिदी हो, खासमा जिउ भन्नुपर्छ। रिमा दिदीलाई त जिउ भनिसकेँ मैले, किनकि यो औपचारिक कार्यक्रममा हामी त्यसै भन्ने गरेका छौँ। र त्यस्तै गरी हामी स्टेजमा बोलाउन चाहन्छौँ कमेडी च्याम्पियनका डिरेक्टर, सफल डिरेक्टर, धेरै प्रशंसा नगरौँ, विशाल भण्डारी दाइलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र होस्ट अब मात्र एकजना बाँकी। तपाईँलाई लाग्दो यता पनि यसले भ्यायो भन्ने, त्यस्तो मेरो बानी छैन। र होस्टको रूपमा तपाईँहरूले नै अत्याधिक कमेडी च्याम्पियनमा माया गरिदिनु भएको एक कलाकार, एक स्ट्यान्डअप कमेडियन। मान्छेहरू मलाई आइफोन चलाउन जान्दैन भन्छन्, हरियोले उठाउने रातेले काट्ने त भन्ने उनै भर्सटाइल युवा स्ट्यान्डअप कमेडियन सुमन कोइराला। जोरदार ताली सुमन कोइराला। र यतिको राम्रो देखिन्छ भन्ने चाहिँ मलाई पनि लागेको थियो सुमनलाई। खै जे होस्, कमेडी च्याम्पियन पछाडि राम्रो देखिने श्रृङ्खला चलिरहेको छ। यो सँगसँगै हाम्रा विशेष व्यक्तित्वहरू अगाडि आइसक्नु भएको छ। यो सोको विषयमा मैले भन्ने भन्दा पनि यहाँ रहनुभएका व्यक्तित्वहरू नै यहाँलाई अझ धेरै
जानकारी दिनुहुनेछ र यहाँहरूसँग केही प्रश्नहरू छन् भने पनि बिचमा अथवा अन्त्यतिर सोध्न पाउनुहुनेछ भन्दै अब भने चाहिँ आजको यो कार्यक्रमको उद्देश्य अथवा कार्यक्रममा चाहिँ आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि केटी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। विभिन्न मिडिया हाउसबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू र अन्य उपस्थित अतिथिहरूमा नमस्कार गर्न चाहे फेरि पनि एकपटक। गत वर्ष कमेडी च्याम्पियन मार्फत हामीले धेरै माया पाउन सक्यौँ। धेरैजनाले माया गरिदिनु भयो। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कुना कुनामा छरेर रहनुभएका नेपालीहरूले माया दिनुभयो हामीलाई र त्यसकै उत्साह र त्यसकै ऊर्जाबाट अहिले हामीले डान्स मास्टर लिल च्याम्प्स लिएर आउने निर्णय गरेका छौँ। यस वर्ष नेपाल प्रोडक्सनसँग मिलेर 3 प्रोडक्सन हाउसले फेरि पनि एकपटक एउटा अर्ग्यानिक रियालिटी सो, त्यो पनि 13 वर्ष मुनिका स्किल्ड डान्समा एकदमै धेरै ट्यालेन्टेड बालबालिकाहरूको लागि चाहिँ हामीले यो प्रोग्राम लिएर आएका छौँ। र यहाँले जसरी कमेडी च्याम्पियनलाई साथ दिनुभयो त्यसरी नै डान्स मास्टरले पनि यहाँहरूको धेरैभन्दा धेरै माया, अत्याधिक माया पाउनेछ भन्ने आशा हामीले राखेका छौँ र त्यसको लागि नै हामी कार्यरत पनि छौँ। अहिलेको लागि मेरो भागमा स्वागत गर्ने मात्र भाग परेको हुनाले थप जानकारी चाहिँ विशाल सर र अन्य जजेसहरूबाट यहाँले पाउन सक्नुहुनेछ र सुमनजीले भनि नै सक्नुभयो प्रोग्रामको बारेमा। र त्यो बाहेक म के भन्न चाहन्छु भने प्रोग्रामले अलरेडी एकदमै ट्यालेन्टेड होस्ट रिमाजीको बारेमा म केही शब्द खर्चेर आई डोन्ट थिङ्क प्रशंसा गर्न अत्युक्ति होला। त्यसकारण उहाँ सँगसँगै सुमनजी पनि जोडिनु भएको छ। सुमन कोइरालाजीले धेरै माया पाउनु भएको थियो कमेडी च्याम्पियन मार्फत र उहाँलाई नै हामीले होस्टको रूपमा यस सोमा पाउँदाखेरि आई थिङ्क हामी आफै पनि एकदमै प्राइड महसुस गरिरहेका छौँ। र सँगसँगै यति ट्यालेन्टेड जज प्यानल फेरि पनि हामीसँग जोडिनु भएको छ यस कार्यक्रम मार्फत र प्रोग्रामले धेरैभन्दा धेरै दर्शकहरूको मन जित्नेमा हामी सबैजना विश्वस्त छौँ। यहाँहरूको साथ सहयोग यसरी नै सदैव रहिरहोस्। थ्याङ्क यू। थ्याङ्क यू सो मच केकेजी यो छोटो मिठो मन्तव्यको लागि। हुन त हामीले कार्यक्रमलाई अलि अगाडि नै सुरुवात गर्नुपर्ने थियो, तर विशेष परिस्थितिका कारणले गर्दाखेरि हामीले कार्यक्रम ढिलो गऱ्यौँ र म स्टेजमा बोलाउन चाहन्छु नेपाल प्रोडक्सनको तर्फबाट रिहा म्याम हुनुहुन्छ। रिना म्याम हुनुहुन्छ। यस, म यस्तै छु कि कहिलेकाहीँ भुलिदिन्छु, यो मलाई मात्रै छुट्छ। रिना महर्जन म्याम लागि र यसमा प्रोड्युसरको रूपमा को हुनुहुन्छ भन्ने कुरा पनि यहाँलाई जिज्ञासा रहन सक्छ। यहाँले प्रश्न गर्नुभन्दा अगाडि नै मैले लेखेर ल्याएको कुरा सुनाइहाल्छु। यसमा चाहिँ प्रोड्युसरको रूपमा हुनुहुन्छ सुपर जज सारङ्ग श्रेष्ठको भने चाहिँ हामीले भिडियो प्राप्त गर्न सकेनौँ विशेष कारणले गर्दाखेरि। सँगै हाम्रा सुशान्त खत्री हुनुहुन्छ अर्को एकजना जजको रूपमा, उहाँको पनि हामी हेरिहाल्यौँ। त्योभन्दा अगाडि मैले गोपाल महर्जन जो सपोर्टर रूपमा हुनुहुन्छ यो सोको र पूर्णकाजी ज्यापु कहाँ हुनुहुन्छ, यहाँहरू चाहिँ उभिएर हामी स्वागत गर्न चाहन्छौँ यहाँलाई। एउटा ताली गोपाल महर्जन र अब हेरौँ हामी सुशान्त खत्री जो यो सोको अर्को जजको रूपमा हुनुहुन्छ। नमस्ते सबै।